नमस्कार, कार्यक्रम एपी टॉक टाइम में स्वागत छ, म निराजन भण्डारी। एपी टॉक टाइम में आज हामी एमसीसीकै विषयमा कुराकानी गर्छौं। हामी धेरै ओटा एपिसोडहरु यस विषयमा कुराकानी गरिरहेका छौं। अहिले देशभरि यसैको चर्चा छ। एकातिर सत्ता गठबन्धन भित्रै पनि यसमा एकमत जुट्न सकेको छैन, सडकमा प्रदर्शनहरु हुन थालेका छन्। यही बीचमा सत्तारूढ दल नेपाली कांग्रेसले भने यसलाई सदनमा प्रस्तुत गर्न खोजिरहेको देखिन्छ र आज गठबन्धनको निर्णायक बैठक भनिएको छ र सम्भवतः भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा यो टेबल हुन्छ कि भन्ने पूर्वानुमान पनि छ। यही विषयमा यही सेरफेरमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सांसद एवं नेता मेटमणी चौधरी। स्वागत छ चौधरी सर। नमस्ते। अब एमसिसीको पक्ष र विपक्षमा जुन प्रकारको विभाजन जस्तो देखिया छ, होइन, संसदमा जाने कि नजाने भन्नेसम्ममा यो देखिरहेको छ। तपाईँहरूको पार्टी एकीकृत समाजवादीको धारणा अहिले जे छ यसको विपक्षमै रहने हो कि पुनर्विचार गर्ने ठाउँमा चाहिँ भोलिसम्म छ भन्ने लागिरहेछ तपाईँहरूलाई? एमसिसी अब सैद्धान्तिक रूपमै यो बैठक छ भनेर हामीले सुरुदेखि भनिरहेका छौँ। त्यसैले पुनर्विचार गर्ने कुराको सम्भावना छैन। हामीले जे सुरुदेखि एमसिसी राष्ट्रको विपक्षमा र यो सैन्य रणनीतिका कुरा, इन्डो पेसिफिक स्ट्राटेजी, नेपाल भन्ने कुरा, जे कुरा उठाइरहेका छौँ यसमा हाम्रो पुनर्विचार हुँदैन। मतलब समाजवादी जो सत्तारूढ एउटा दल हो एमसिसीको पक्षमा उछँदै छैन र यसमा पुनर्विचार पनि हुँदैन, प्रष्टै छ यो कुरा? होइन, हामीले सुरुदेखि भनिरहेछौँ त यो कुरा। मैले त सुरुदेखि अब केही करेक्सन, केही बुन्दाहरू करेक्सन गरेर जाउँ भन्ने पनि सुरु सुरुमा त लाग्थ्यो। तर एमसिसीको विषयमा त्यसपछि यसको हिस्टोरिकल ब्याकग्राउन्ड अनि यसले जुन जुन देशमा लागु गरेको छ यो प्रोजेक्ट, त्यो देशको अवस्था सबै हेर्दाखेरि यो सैद्धान्तिक रूपमै यो बेठिक छ, यो धेरै ठिक छैन। किन आयो, कसरी आयो, के उद्देश्य प्राप्तिको लागि आएको छ, त्यो कारणले यसो कम्प्लिटली रिजेक्ट गर्नुपर्छ, त्यसमा हाम्रो अडान कायम छ। अब पुनर्विचार गर्नुपर्छ, यसका केही कुराहरू छन्, यसलाई जस्ता तस्तै पारित गर्न सकिन्न भन्ने आवाज त लामो समयदेखि चलिरहेको हो, होइन? तपाईँको पार्टीका वरिष्ठ नेता झलनाथ खनालहरूले धेरै यसमा अध्ययन पनि गर्नुभयो, समिति पनि बन्यो, यो त छँदैछ, लामो समय नै भइसकेको छ। अब लगभग अन्त्यतिर एउटा मोड यसलाई दिने भन्ने दिशातिर आइरहँदाखेरि जुन प्रकारको सकस सत्तारूढ दलभित्रै देखिएको छ, कङ्ग्रेस त लगभग यसलाई टेबल गर्ने नै भन्ने जस्तो पक्षमा देखिएको भन्ने कुरा छ। आज निर्णायक छलफल पनि हुन्छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, होइन? यसलाई संसदमा प्रस्तुत गरियो भने तपाईँहरू स्पष्ट रूपमा विपक्षमै मतदानै गर्नुहुन्छ, विपक्षमै उभिनुहुन्छ नि? एकदम, यसमा त कुनै शङ्का छैन। आज र भोलिमा वार्ता हुँदै गर्दा केही तल माथि पर्ने त्यस्तो न्यून सम्भावना पनि छैन? खै, मैले चाहिँ त्यस्तो देख्दिनँ। त्यसो हो भने त गठबन्धनको आज बोलाइएको बैठकको औचित्य के त? होइन, यसमा अब पछि पनि जान सक्छ या कम्प्लिटली रिजेक्ट पनि हुनसक्छ या संसदभित्र पास भनेर पेस गरिसकेपछि फेल पनि हुनसक्छ। यो धेरै खालका विकल्पहरू छ नि। तर एकीकृत समाजवादी पार्टी यसको पक्षमा लाग्ने कुरा, लबिङ गर्ने कुरा, मत जाहेर गर्ने कुराको सम्भावना त हुँदै हुन्न। अब यसको मतलब एमसिसीले जुन प्रकारको तरङ्ग उत्पन्न गरेको छ गठबन्धनभित्र पनि त त्यसको तरङ्ग त नराम्ररी नै देखिने भयो, किनकि कङ्ग्रेस यसलाई पारित गर्ने पक्षमा छ, तपाईँहरू माओवादी केन्द्र यसको विपक्षमा स्पष्ट रूपमा लाग्नु भएको छ। यसले गर्दा गठबन्धन के हुन्छ त? अब यसलाई टुङ्गोमा पुर्याउने बाहनामा गठबन्धन सधैँ हुने पनि होइन भनेर नेताहरूले भन्न त भनिरहनु भएको छ, अहिले नै आएर त्यो मोड आइसकेको हो त? त्यो आउँदैन होला। अब हामी जुन उद्देश्य प्राप्तिको लागि पाँच दलको बिचमा गठबन्धन भन्यौँ, अहिलेसम्म त्यो उद्देश्य हामीले प्राप्त गर्न सकेका छैनौँ। यद्यपि मुलुकलाई एउटा सिस्टमभित्र पसाल्ने कुरा, सिस्टम क्र्याक भइसकेकोलाई जोड्ने कुरा, संवैधानिक सर्वोच्चतालाई कायम गर्ने कुरा त छ नै, तर पनि अहिले पनि गठबन्धनको आवश्यकता छ भन्ने साइकोलोजिकली यो मुलुकले गरिरहेको छ। केवल महसुस मात्रै होइन, आवश्यकता पनि छ। हिजोको दिनमा कहिले नेपाली काङ्ग्रेसले दुई तिहाई ल्यायो, बहुमतले पनि ल्यायो,
हामी कम्युनिस्टहरु पनि दुई तिहाई पनि ल्यायौं बहुमत पनि ल्याएका पोजिसन छ तर पनि के देखिएको छ भने चुनाव पछाडीको रिजल्ट फ्रिक्वेन्टली अगाडि बढ्न सकेको छैन यसको एउटा मात्रै उद्देश्य हो अथवा कारण के छ भने नेपालका राजनीतिक दलहरू दुई तिहाई या बहुमत ल्याउने त सक्षमता प्रस्तुत गरे अथवा क्यापेसिटी प्रस्तुत गरे तर मुलुकलाई स्मुथली अगाडि बढाउन सक्ने क्यापेसिटी अथवा क्षमता प्रस्तुत गर्न सकेनन् त्यो कारणले त्यो क्यापेसिटी बिल्ड नहुँदासम्म सबै राजनीतिक दलहरूको बिचमा एकता गर्ने र मुलुकलाई एउटा ठिक बाटोमा लाने त्यो उद्देश्य प्राप्ति गर्नु छ त्यो कारणले एउटा एमसिसी प्रोजेक्टको कारणले गठबन्धनमा कुनै पनि प्रकारको समस्या चाहिँ आउँदैन अब तपाईँहरू समस्या आउँदैन भन्नुहुन्छ समस्या त आइसक्यो होइन र भने छलफल त हुन्छ नि त छलफल तर दुवै छलफलको निष्कर्ष मुख्य कुरा हो अब त्यहाँ सधैँ नै मन बाज्ने र एउटा समान धारणा बनाउने अवस्थै नदेखिएपछि त समस्या त आइसक्यो होइन ठुला यो इस्यु हो सिङ्गो नेपाली जनताले चासो राखिसकेपछि र नेसनल इन्टरनेसनल पावरले समेत चासो राखिसकेपछि यो अरू जस्तो सजिलो हुँदैन यो समय लाग्छ अझ धेरै मन्थनहरू हुन्छ राजनीतिक दलका नेताहरू जुन पोजिसनमा छन् त्यो करेक्सन गर्ने मुडमा पनि पुग्न सक्नुहुन्छ त्यो त धेरै कुरा हुन्छ नि त्यही झलनाथ खनालले भन्नुभएको थियो अब यो धम्की दिएर हुन्छ होइन धम्क्याएर हुने चिज हो यो अब तपाईँहरूले पेल्न खोज्ने भन्ने प्रकारको आशय नै व्यक्त गर्नुभएको थियो धम्की जस्तो नै आएको छ र पार्टीमा अथवा नेताहरूलाई यो विषयलाई लिएर होइन त्यस्तो त धम्की त के आउला होइन एउटा कुरो त यो गठबन्धन अब हामीले एउटा उद्देश्य प्राप्तिको लागि निर्माण गऱ्यौँ प्राप्त गरेका छैनौँ यद्यपि प्राप्त नहुन्जेलसम्म गठबन्धन टिक्नुपर्छ रहनुपर्छ भन्ने कुरा हो तर गठबन्धन सधैँभरि रहन्छ भन्ने पनि त छैन त्यही त सधैँभरि रहँदैन संसारको सबै चिज नाशवान नै छन् एकदम होइन त्यो त प्राकृतिक नियमै हो अध्यात्मले पनि त्यही भन्छ विज्ञानले पनि त्यही भन्छ होइन यथास्थितिमा त कहिले केही पनि रहँदैन कहिले टुट्छ भन्ने कुरा हो यही विषयले टुटाउला कि भन्ने चाहिँ शङ्का जुन छ नि अहिले आम जनमानसमा तपाईँहरू विश्वास चाहिँ कसरी दिन सक्नुहुन्छ टुट्दैन भनेर टुट्ने जस्तो अवस्थामा हिजै मात्रै यदि पास गरियो भनेदेखि हामी सरकार छोड्छौँ भनेर माओवादी केन्द्रले भने त्यसपछि संसद स्थगित गरियो भन्ने कुरा आएको छ यसले त लगभग यार वार वा पारको अवस्थामा त पुगे जस्तो त देखिया छ नि त होइन गठबन्धनका पार्टीहरू बिचको सम्बन्ध यस्तो छ हामी गठबन्धन बनाउँदै गर्दा एमसिसी हाम्रो मिनिमम प्रोग्रामभित्र थिएन भन्नाले एमसिसी पछि जोडिएको विषय हो यद्यपि 2017 सुरु त भयो तर हाम्रो गठबन्धन बनाइराख्दा यो मेजर विषय थिएन छलफल भएन र त्यसमा हाम्रो मिनिमम प्रोग्राम हामीले प्रस्तुत गऱ्यौँ त्यो भित्र पनि परेन भनेपछि यो सहायक कुरा हो अब यसलाई म्यानेज गर्ने कुरामा फेरि पनि डिस्कसन हुन्छ होइन र एउटा निष्कर्षमा हामी पुग्छौँ अब ठिक छ निष्कर्षमा त पुग्नै पर्ने छ तर पटक पटक संसद बैठक पनि स्थगित भइरहेको छ अब बाहिर भन्नेहरू भन्छन् कि यो एमसिसीकै कारणले गर्दा भइरहेको छ टेबल गर्ने कि नगर्ने अब संसद चलाउँ टेबल नहोला होइन समय पनि घट्किसकेको छ नेताहरूले दिएको समय भन्ने खालको जुन कुराहरू आइरहेको छ अब विकल्प के त समाजवादीको धारणा के हो के गर्ने अब हामीले होइन हामीले एउटा मात्रै जस्तै एमसिसी यदि अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी होइन भनेर भन्यो भने यो विचार यो विषयमा हामीले सोच्न सक्छौँ यो कुरा उसले बोल्नु पर्यो लिखित गर्नु पर्यो बोल्नु पर्यो दुनियाँका सबैले सुन्ने गरी बुझ्ने गरी उसले बोल्नुपर्छ यदि यो भयो भने अगाडि बढ्न सकिन्छ नभए अन्यथा अरू त शर्तहरू थुप्रै त्यस्तो बोल्ने त अवस्था त देखिया छैन है किनकि तपाईँले नै भन्नुभयो 17 लगभग त्यसको काम सुरु भएको छ 22 आएर यो खालको अवस्थामा आइपुगेको छ फेरि पनि अमेरिकाले यो चाहिँ यो हो भनेर बोल्ला जस्तो त त्यो त्यस्तो त सम्भावना त छैन होइन त्यो बोल्दैन भने एमसिसी पछाडि हट्छ या ब्याक हुन्छ जबसम्म आफूले करेक्सन गर्दैन तबसम्म पेन्डिङमै रहन्छ त्यो त अनि नेपाल त हाम्रो देश हो नि एकदम अमेरिकाको हो र अनि उसको मनप्रति मनपरी उसको गुन्डागर्दी उसको मोनोपोली नेपालमा टिक्ने कुरा हुन्छ र एक त म तपाईँलाई बताउँ यो एमसिसी भन्ने चिज यो प्रोजेक्ट
बेठिक तरिकाले आएको छ यो कुरा हामी सबै नेपालीले बुझ्नु पर्छ जुन बेला चाइना र हाम्रो बीचमा ओबीओआर को विषयमा त्यो प्रोजेक्टमा एग्रीमेन्ट भयो त्यसपछि एमसीसी हतार हतार बुसले ल्याएको कुरा त हामीले भुलेका छैनौँ नि त त्यसपछि धेरै अर्को महत्त्वपूर्ण के छ भने 23 वटा इन्डिकेटरहरू एमसिसी प्रोजेक्ट लिनको लागि 23 वटा इन्डिकेटर प्रस्तुत गरिएको छ त्यो सबै इन्डिकेटरमा नेपाल पास हुन सकेन उत्तीर्ण भएन उत्तीर्ण नहुँदा नहुँदै एमसिसी प्रोजेक्ट नेपालमा पास गर्ने कुरा दिने कुरा सम्झौता गर्ने कुरा यसमा त केही शङ्काको दृष्टिकोणले हेर्न पाइयो नि त अरू देशमा 23 वटा इन्डिकेटरलाई फ्लो गरेपछि अथवा पास गरेपछि त्यो भित्र छिरेपछि एमसिसी प्रोजेक्टको विषयमा एग्रिमेन्ट भएको छ तर नेपाल सबै इन्डिकेटरमा पास हुन सकेन तर पनि नेपाललाई एमसिसी प्रोजेक्ट लिनको लागि पास गर्ने काम गरियो एकदम र तेस्रो कुरो हामी लिँदैनौँ हामीलाई चाहिन्न भन्न भन्दै जबरजस्ती अझ च्यालेन्जको ल्याङ्ग्वेजमा तिमीहरूले लियो नभए हामीले ब्याक हुन्छौँ भन्ने कुरा साइकोलोजिकली थ्रेट गर्ने कुरा यो त बेठिक हो नि त अब सत्तारूढ दल तपाईँहरू गठबन्धन जति हुनुहुन्छ तपाईँहरू दुईतिर बाँडिएपछि प्रधानमन्त्री चाहिँ नेपाली कङ्ग्रेस प्रधानमन्त्री यसलाई जसरी पास गरिदिइहालौँ अब एउटा टुङ्गोमा पुर्याइदिइहालौँ भनेर उहाँहरूलाई चाहिँ के आइपरेको छ र गठबन्धनका एकदमै आफूलाई चाहिँ सँगसँगै कुम जोडेर प्रधानमन्त्री बनाएका दलहरू कोही कुरा नै नमानिकन प्रधानमन्त्री त्यो दिशातर्फ गइरहनु भएको छ तपाईँहरूको के छ बुझाइ यसमा किन उहाँ यति धेरै यसमा रुचि देखाइरहनु भएको छ भने हामीले सबै चिजलाई गलत तरिकाले अथवा नेगेटिभ वेबाट लिनु हुँदैन अब पिएमलाई अब पिएम भनेको राजनीतिक दलभन्दा फरक मान्छे हो नि राष्ट्रियता अथवा इन्टरनेसनल पावरले पनि उहाँलाई हेर्ने उहाँ थ्रु प्रेसर गर्ने कुरा होला अब उहाँलाई आन्तरिक रूपमा प्रेसर बेसी होला त्यसैले यसलाई यो भारीलाई कसरी बिसाउने यो भारी बिसाउनको लागि कि त पास गरेर हुन्छ कि रिजेक्ट गरेर हुन्छ त्यसैले दुई ठाउँमा पुग्नु पर्ने चाहना उहाँको होला अब संसदमा टेबल भयो नि तपाईँहरूलाई आपत्ति त छैन नि त भने टेबल भएपछि पास हुनुपर्छ भन्ने पनि त छैन नि त त्यही त छैन छैन तपाईँले पनि भन्नुभयो प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ पहिला संसदमा लगाऊ त्यहाँ जे हुन्छ हुन्छ भन्नु भएको छ यसको मतलब के हो भनेदेखि एउटा टुङ्गो त पुग्छ के गर्ने भन्ने भोलिसम्ममा त संसदमा प्रस्तुत भए पनि तपाईँलाई मतलब त्यस्तो यस्तो टेन्सन छ नि तर विपक्षमा तपाईँहरू उभिनुहुन्छ होइन छलफल गरेर पाउनु पऱ्यो नि जब हरेक समुदाय नेपालको हरेक समुदाय हरेक उमेर हरेक वर्गले चासो राखिसकेपछि एमसिसीको विषयमा सबैले सांसदले के बोल्छ कुन राजनीतिक दलले कसरी प्रस्तुत भइरहेछ त्यो त बुझ्न पाउनु पऱ्यो नि त त्यसैले टेबल होस् ओपन डिस्कसन केवल थ्रेस होल्ड 2 मिनट 3 मिनटको थ्रेस होल्ड नभइकन 10 मिनट 20 मिनट कम्तीमा एउटा सांसदले बोल्न मिल्ने जति बोल्न सक्ने जति ओपन डिस्कसनको वातावरण बनाओस् अनि हामी एमसिसीको विपक्षमा लागिसकेपछि पास हुनै पर्छ भन्ने पनि छैन होइन हाम्रो स्ट्राटेजी त फेल हुनुपर्छ भन्ने हो फेल हुँदा हामी सफलता हासिल गरे जस्तो हुन्छ तर हाम्रो उद्देश्य हाम्रो लक्ष्य हाम्रो चाहनाले मात्रै काम त गर्न किनकि तपाईँले देख्नु भएको छ नेकपा एमाले लार्जेस्ट पार्टी छ एमाले त पहिला गठबन्धनले के डिसिजन गर्छ त्यसपछि गराउँला भन्ने कुरा उहाँहरूले गरिरहनु यो त केपी ओली पहिले 73 सालमा पनि प्रधानमन्त्री हुँदा एमसिसी प्रोजेक्टलाई अगाडि बढाएको थिए विष्णु पौडेल अर्थमन्त्री त्यसपछि फेरि 75 सालको माघ 25 गते हो क्यारे माघ 25 गतेको दिन युवराज खतिवडा अर्थमन्त्री भएको बेला संसद सचिवालयमा टेबल गर्नको लागि डर्टै भएको थियो यसको मतलब एमाले पनि साथ दिन्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ एमाले त भाग्नै पाउँदैन नि त पास गर्ने कुराबाट एमाले पार्टी भाग्न पाउँदैन हुन्छ हाम्रो समय सकिएको छ अलिक थोरै भयो आज समय फेरि हामी अरू कुनै भेटमा कुराकानी गरौँला यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपा एकीकृत समाज नेता सांसद मैटमणि चौधरी हामीले एमसिसी लगायतका विषयमा उहाँसँग कुराकानी गऱ्यौँ यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार